अस्पतालबाट नवजात शिशु गायब गरेको आरोपमा प्रहरीले डाक्टर सहित 2 जनालाई पक्राउ गर्यो। सुन तस्करीमा मुछिएका सत्ता पक्षका नेताहरूलाई जोगाउन सरकारले प्रहरी अधिकारीहरूको सरुवा गरेको नेकपा एमालेको आरोप। अनुसन्धानलाई प्रभावित नगरी उच्च स्तरीय संयन्त्र बनाउन एमालेको माग। सिआइबीको अनुसन्धान प्रभावित नहुने गरी समाधान खोज्न सरकार सकारात्मक रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। सुन तस्करीको अनुसन्धान सिआइबीले नै टुङ्गोमा पुर्याउने गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार बाहिरबाट बरामद भएको तस्करीको सुनको गुणस्तर 24 क्यारेट नै रहेको पुष्टि। विमानस्थलबाट समातिएको सुन अब राष्ट्र बैंकले सरकारसँग सल्लाह गरेर अन्तर्राष्ट्रिय मूल्यमा 5% रकम थप गरेर खरिद गर्ने टक्सार विभागको बनाई। राजनैतिक नेतृत्वले सिआइबीलाई पनि काम गर्न नसक्ने बनायो भन्दै नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लको टिप्पणी। आइतबार बुझाउने भनिए पनि सिआइबीले ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएन। आइतबार बुझाउने भनिएको अनुसन्धान प्रतिवेदन सिआइबीले किन बुझाएन सरकारी वकिलको कार्यालयमा, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने काम पहिलादेखि नै चलिरहेको थियो भन्दै नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको खुलासा। संसदको गतिरोध तत्काल अन्त्य हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग। संसद बैठक चल्न नदिन सरकार र प्रतिपक्षी दुवै दोषी रहेको नेपाली कंग्रेसका नेता शेखर कोइरालाको जिकिर। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक निष्कर्षविहीन, उच्च स्तरीय समिति गठन गर्न गृहमन्त्री अनिच्छुक। प्रधानमन्त्रीले के भन्यो? सर्वदलीय बैठकमा यसको विषयमा पुरै जानकारी। सदनको गतिरोध अन्त्यका लागि दलहरू आज पनि बैठक बस्दै आज सहमति निस्कने नेताहरूको दावी। माधव नेपाल र बाबुराम भट्टराईलाई उन्मुक्ति दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आशंका भने गृहमन्त्रीज्यू ठुलै गडबड छ। हामी सधैँ भ्रष्टाचारको विरुद्धमा छौं, सरकारको कदममा हाम्रो साथ छ भन्दै पोलिट ब्युरो बैठकमा माधव कुमार नेपालको ब्रिफिङ। सबै प्रकरणका फाइलहरू अब खुल्नु पर्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा मंगलबार सर्वदलीय बैठकको आह्वान। संगीत उद्योगको विकासमा सरकारले सहयोग गर्ने पर्यटन मन्त्री सुदन किराँतीको भनाई। साउदीको तेल र नेपालको पानी साटफेर गरौं भन्दै साउदीका राजदूतसँग पर्यटन मन्त्री सुदन किराँतीले गरे प्रस्ताव। नेपाली कंग्रेसका सांसद सुनिल शर्माले असंसदीय शब्द प्रयोग नगरेकाले रेकर्डबाट हटाउनु पर्दैन भन्दै नेपाली कंग्रेसको जिकिर। सत्ता बाहिर बस्नु पर्दा नेकपा एमाले छटपटिएको। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको आरोप। 4 जना प्रदेश सदस्यलाई जनमत पार्टीले कारबाही गर्ने। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई आजदेखि सुरु हुँदै। कोशीमा उद्धव थापाको सरकारलाई पर्यो आपत। एमाले र राप्रपाका 9 जेठा सांसद आज एकसाथ विदामा बस्दै। केरुङ जाने कन्टेनरका चालकलाई प्रवेश पास दिन अध्यागमन विभागले गर्यो पत्राचार। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायीहरूको प्रदर्शन। शहर सबैका लागि कि धनीका लागि मात्रै भन्दै महानगर र मेयर बालेन शाह विरुद्ध नारा लगाइयो। पशुपक्षीसँग सम्बन्धित निकायमा बजेट शून्य भएको भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक। वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण तालिम प्रभावकारी बनाइँदै। मकवानपुर गढीमा आन्तरिक पर्यटकहरूको घुइँचो। धरोटीमा छुटेका बलात्कार मुद्दाका अभियुक्त लागु औषध कारोबारमा फेरि पक्राउ परे। हेटौडामा स्कुल बसमै बालिकामाथि यौन दुर्व्यवहार, सहचालक पक्राउ। कञ्चनपुरमा छात्रालाई अभद्र व्यवहार गरेको आरोपमा विद्यालयका लेखापाल पक्राउ परे। डेङ्गी संक्रमित 16,000 नागे। अहिलेसम्म 12 जनाको मृत्यु भएको तथ्याङ्क। उत्पादन घटेपछि भारतले प्याज निर्यातमा 40% कर लगायो। नेपालमा पनि मूल्य बढ्न सक्ने। बाढीले क्षति पुर्याएको मुस्ताङको कागबेनीको पुनर्निर्माण सुरु गरियो। मुस्ताङमा बाढीले पुर्याएको 1.5 करोड रुपैयाँ फेला पर्यो। नेपालमा 60 वर्ष अघिदेखिको बजेटको बेरुजु फर्सेट हुन बाँकी रहेको खुलासा। 22 अङ्कले घटेर शेयर बजार राताममै 1 अर्ब 44 करोड रुपैयाँको शेयर कारोबार। इन्धन बोकेको भ्यानसँग बस ठोकिँदा पाकिस्तानमा 20 जनाको ज्यान गयो। भारतले पठाएको चन्द्रयान 3 बुधबार बेलुका 6:04 चन्द्रमामा अवतरण हुने। रुसी अन्तरिक्षयान लुना 25 चन्द्रमामा दुर्घटनाग्रस्त। अस्ट्रेलियाको पूर्वी तटमा लोपोन्मुख साउथर्न राइट व्हेल फेला पर्यो। हङकङ र थाइल्यान्ड एसिया अन्डर-20 रग्बी सेभेन्समा च्याम्पियन बने। स्पेन बन्यो महिला विश्वकप फुटबलको नयाँ विजेता। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी शरीरमा हर्मोनको गडबडी कसरी हुन्छ, हर्मोनको गडबडी भयो भने के हुन सक्छ, खास गरी हर्मोनको गडबडीलाई सन्तुलन बनाउनका लागि अथवा शरीरमा हर्मोनको सन्तुलन मिलाउनका लागि के गर्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल भदौ 4 गते सोमबार, इस्वीसम्म सन् 2023 अगस्त 21 तारिक, आज साउन शुक्ल पञ्चमी, आज नाग पञ्चमी। यहाँहरू सम्पूर्णलाई नाग पञ्चमीको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ आज नाग पञ्चमी पर्व मनाइँदै गरेको प्रसङ्गबाट। श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नाग पञ्चमी आज परम्परा अनुसार नागको पूजा गरी मनाइँदैछ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँस्ने गरिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनझुत नगर्ने र नाग सर्प लगायतका घर घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता रहेको छ। घरका मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा गर्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने अनिष्ट हुने भएकाले नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको धर्मशास्त्रका जानकारहरू बताउँछन्। आज बिहानैदेखि काठमाडौँको नाग पोखरी, टौदह, भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह, कुण्ड र नाग स्थानमा विशेष रूपमा पूजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबु, खीर र रोटी लगायतका परिकार चढाउने गरिन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषि मुनिले नाग जातिको पूजा आजा गर्ने रीत बसालेको विश्वास गरिएको छ। दर्शक महानुभाव, आज देशभर नाग पञ्चमी मनाइँदैछ। खास गरी यहाँहरू सम्पूर्णलाई नाग पञ्चमीको धेरै धेरै शुभकामना छ। विराटनगरको ग्रीन क्रस अस्पतालमा नवजात शिशुलाई गायब पारेको आरोपमा प्रहरीले सोही अस्पतालमा कार्यरत डाक्टर र अर्का एकजना व्यक्तिलाई पक्राउ गरेको छ। नवजात शिशु गायब गरेको आरोपमा सोही अस्पतालमा कार्यरत प्रसुति रोग विशेषज्ञ डाक्टर तपेश्वर लाल कर्ण र भोजपुरको हथुवागढी गाउँपालिका 4 घर भएका 27 वर्षीय गोविन्द राईलाई प्रहरीले पक्राउ गरेको हो। डाक्टर कर्ण कोशी अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट रहेको बुझिएको छ। सरकारी सेवाबाट अवकाश पाइसकेका उनी दिपेश मेडिकल क्लिनिक सञ्चालन गर्छन् र ग्रीन क्रस अस्पतालमा पनि काम गर्छन्। अर्का व्यक्ति राईले नै युवतीलाई अस्पतालमा लगेको, अस्पतालबाट डिस्चार्ज भएपछि बच्चा अस्पतालमै रहेको भन्दै आमालाई मात्र होटलमा लगेर राखेको र बच्चा लिएर आउँछु भनेर होटलबाट निस्किएर बेपत्ता भएको आरोपमा प्रहरीले गत शुक्रबार पक्राउ गरेको जनाइएको छ। तिनै युवतीको जुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको र ती व्यक्ति बेपत्ता पारेको कसुरमा अदालतबाट म्याद थप गरेर अनुसन्धान सुरु गर्ने जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभयो। त्यस्तो त प्रहरीका अनुसार गोविन्दले गर्भवती 26 वर्षीय युवतीलाई ग्रीन क्रस अस्पताल नजिकै रहेको दिपेश मेडिकल क्लिनिकमा लगेका थिए। क्लिनिकमा प्रसुति तथा स्त्री रोग विशेषज्ञ भनिएका डाक्टर कर्णले गर्भवतीको परीक्षण गरेका थिए। परीक्षणपछि उनले प्रसुतिको समय भएको भन्दै ग्रीन क्रस अस्पताल भर्ना हुन भनेका थिए। त्यसपछि ती युवतीलाई राईले गत असार 13 गते दिउँसो अस्पताल भर्ना गरेका थिए। भर्ना गर्ने बेला गोविन्द राईले आफ्नो नाम मानबहादुर तामाङ र गर्भवतीको ठेगाना सुनसरीको रामधुनी लेखाएका थिए। ती युवतीले भर्ना भएको भोलिपल्ट असार 14 गते नर्मल डेलिभरी मार्फत छोरी जन्माएकी थिइन्। अस्पतालले सोही दिन डिस्चार्ज गरेको थियो। त्यसपछि गोविन्दले नै ती युवतीलाई इटरीको एउटा होटलमा लगेर राखेका थिए। युवतीले बच्चा खोइ भनेर सोद्धा गोविन्दले अस्पतालमा उपचार हुँदैछ भन्ने जवाब दिएका थिए। होटलमा बसेको 2 दिनपछि राई अस्पताल जान्छु भन्दै हिँडेका थिए, तर उनी होटल फर्किएनन्। त्यसपछि युवतीले आफूले जन्माएकी छोरी गायब भएपछि उनी प्रहरी कार्यालय पुगेकी थिइन्। सुत्केरी अवस्थामा अलपत्र परेकी युवतीले गत साउन 32 गते उपचारमा संलग्न चिकित्सक र गोविन्द विरुद्ध जिल्ला प्रहरी कार्यालय मोरङमा किटानी जारी दिएकी थिइन्। जारी परेपछि डाक्टर कर्ण र गोविन्दलाई पक्राउ गरिएको डीएसपी दाहालले बताउनुभयो। युवतीले आफूले नर्मल डेलिभरीबाट छोरी जन्माएको र रोँदै जन्मिएपछि नर्सले बच्चा लगेको बताएका छिन्। दाहालले भनेका छन् त्यसपछि आफूले छोरी नपाएको बताएका छिन्। बच्चा जीवितै जन्मिएको भनेर आमाले दाबी गरेकाले बच्चाको खोजी भइरहेको तर अहिलेसम्म अवस्था पत्ता नलागेको उनले बताएका छन्। प्रहरीका अनुसार डाक्टर कर्णले 8 महिना पुरा भएर 9 महिना लागेको बच्चा जन्मिएपछि थप उपचारका लागि अन्यत्र लैजानु भनेर गोविन्दलाई शिशु जिम्मा लगाएको प्रहरीसँगको प्रारम्भिक बयानमा भनेका छन्। गोविन्दले भने आफूलाई अस्पतालले बच्चा नै नदिएको बताएका छन्। पक्राउ परे लगत्तै कर्ण अस्पताल भर्ना भएका कारण उनीमाथि थप अनुसन्धान हुन बाँकी रहेको प्रहरीले बताएको छ। ती युवतीको भनाइ
भनाई उद्धृत गर्दै प्रहरीले दिएको जानकारी अनुसार गोविन्द र ती युवती प्रेमी-प्रेमिका हुन्। गोविन्दले बिहे गर्ने प्रलोभन समेत देखाएका थिए, तर बिहे गर्ने भनेका गोविन्दले सुत्केरी अवस्थामा छाडेर हिँडेका कारण गोविन्दको भूमिका शङ्कास्पद देखिएको प्रहरीको भनाइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारले आफ्ना मान्छेलाई जोगाउन सुन तस्करी छानबिनमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गरेको आरोप लगाएको छ। नेकपा एमालेका सचेतक महेश भर्तौलाले सत्तापक्षका नेताहरू सो प्रकरणमा मुछिएपछि सरकारले उनीहरूलाई उन्मुक्ति दिने गरी अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गर्ने काम गरेको बताउनु भएको हो। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ उहाँले सिआइबी लगायतका सरकारी निकाय सत्तापक्षले आफ्नो इसारामा चलाउने काम भएपछि आफूहरूलाई त्यसले स्वतन्त्र र निष्पक्ष ढङ्गले सुन तस्करीको अनुसन्धान गर्ला भन्ने नलागेको समेत जिकिर गर्नुभयो। सचेतक भर्तौलाले सो सुन तस्करीका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने आफ्नो पार्टीको मागको औचित्य झनै पुष्टि भएर गएको दावी गर्दै त्यसबाट पछाडि हट्न नसकिने अडान समेत दोहोर्याउनु भयो। सचेतक भर्तौलाले नेकपा एमाले र संसद बैठक अवरुद्ध नपार्ने तर सुन तस्करीको अनुसन्धानलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले अगाडि बढाउन उच्चस्तरीय समिति पनि बन्नुपर्ने उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमाले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धानलाई प्रभावित नपार्ने गरी सुन तस्करी अनुसन्धान गर्न उच्चस्तरीय संयन्त्र बनाउन माग गरेको छ। सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले यस्तो बताउनु भयो। उहाँले उच्चस्तरीय छानबिन समिति गठनको माग यथावत रहेको पनि बताउनु भयो। गिरीले क्विन्टलका क्विन्टल सुन नेपाल भित्रै आएको भन्दै छानबिन समिति गठन गर्न सरकार गम्भीर हुनुपर्ने बताउनु भयो। उहाँले सरकारको अकर्मण्यताका कारण संसद अवरुद्ध भएको जिकिर गर्नुभयो। सुन तस्करी प्रकरणमा राजनीतिक नेतृत्वहरूको पनि नाम सार्वजनिक भएको भन्दै ती व्यक्तिहरूलाई सिआइबीले छानबिनको दायरामा ल्याउन नसकेको बताउनु भएको छ। सिआइबीको अनुसन्धान प्रभावित नहुने गरी उच्चस्तरीय छानबिन समिति नबन्दासम्म संसदमा बिजनेस अगाडि बढाउन नसकिने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेको जुन अडान छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान प्रभावित नहुने गरी समाधान खोज्न सत्तापक्ष सकारात्मक भएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाउनु भएको सर्वदलीय बैठकमा सहभागी भइसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सरकार र प्रतिपक्ष बीच छलफल सकारात्मक भएको बताउनु भएको छ। उहाँले सर्वदलीय बैठक सोमबार पुनः बस्ने र संसद अवरोध अन्त्य गर्ने निष्कर्ष निस्कने बताउनु भएको छ। उहाँले सरकार पक्ष लचिलो हुने र प्रमुख प्रतिपक्ष पनि लचिलो भएर जाने कुरा सहमति नजिक पुगेको भन्दै अनुसन्धान प्रभावित नहुने गरी उच्चस्तरीय संयन्त्र बन्न सक्ने बताउनु भएको छ। बैठकपछि बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सदन सुचारू गर्ने बारेमा सकारात्मक छलफल भएको बताउनु भयो। प्रमुख सचेतक पाण्डेले सोमबार एकपटक बैठक बसेर संसद सुचारू गर्ने सहमति भएको बताउनु भएको छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले 61 किलो सुन तस्करीको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नै टुङ्गोमा पुर्याउने बताउनु भएको छ। सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुन तस्करी प्रकरणको सम्बन्धमा सिआइबीले अनुसन्धान गरिरहेको र सिआइबीले नै यसलाई टुङ्गोमा पुर्याउने दावी गर्नुभएको हो। उहाँले संसद गतिरोध अन्त्य गर्ने सम्बन्धमा छलफल सकारात्मक भएको बताउनु भयो। फरक प्रसङ्गमा गृहमन्त्री श्रेष्ठले स्वामी आनन्द अरुणको आग्रहमा आफूले भारतबाट आउनुभएका आध्यात्मिक गुरु धीरेन्द्र शास्त्रीसँग भेट गरेको बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार बाहिरबाट बरामद भएको तस्करीको सुनको गुणस्तर 24 क्यारेट नै रहेको पुष्टि भएको छ। नेपाल राष्ट्र बैङ्कको टक्सार विभागले गरेको गुणस्तर परीक्षणमा छापावाल सुन 24 क्यारेटको नै रहेको देखिएको छ। स्कुटरको ब्रेक सुमा लुकाएर आयात गरिएको सुन 2 साउनमा राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। उक्त सुन 29 साउनमा टक्सार विभागले गालेको थियो। 155 किलो कुल तौलको ब्रेकसु सहितको सुन छुट्याएर गाल्दा 60 किलो 761 ग्राम निस्किएको थियो। सोही सुनको टच जाँच गर्दा गुणस्तर पत्ता लागेको टक्सार विभाग स्रोतले भनेको छ। उक्त सुन 79.99% को उच्च गुणस्तरको रहेको पाइएको छ। उक्त सुनलाई अब राष्ट्र बैङ्कले सरकारसँग सल्लाह गरेर अन्तर्राष्ट्रिय मूल्यमा 5% रकम थप गरेर खरिद गर्ने विभागले जनाएको छ। अपराध अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको विशिष्ट पहिचान छ। ठूला र जघन्य प्रकृतिका अपराधको अनुसन्धानमा सफल पहिचान बनाएको सिआइबी यति बेला भने ललिता निवास जग्गा प्रकरणको अनुसन्धानमा निरीह बनेको छ। सर्वोच्च अदालतले बलियो आदेश गरे पनि यो प्रकरणमा जोडिएका व्यक्तिहरूलाई सिआइबीले अनुसन्धानको दायरामा ल्याउन सकेन। तत्कालीन प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र माधव कुमार नेपाल सहितका राजनीतिक तहका व्यक्तिहरूलाई सिआइबीले अनुसन्धानको दायरामा ल्याउन सकेन। जबकि सर्वोच्च अदालतले नै ललिता निवास जग्गा प्रकरणमा अराय खटाएकालाई मात्र पक्राउ गरिएको र निर्णयकर्तालाई अनुसन्धानको दायरामा
अधिकारमा नल्याएको भन्दै त्यसले समग्र न्याय प्रणालीप्रतिको आम विश्वासलाई समेत जोखिममा पारेको निष्कर्ष निकाल्दै घुमाउरो पारामा भट्टराई र नेपालमाथि पनि अनुसन्धान गर्न आदेश गरेको थियो। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल राजनीतिक नेतृत्वले सफल अनुसन्धान गर्ने निकायको पहिचान बनाएको सीआईबीलाई कामै गर्न नसक्ने अवस्थामा पुर्याएको बताउनुभयो। उहाँले राजनीतिक हस्तक्षेपले समग्र पुलिसिङमै समस्या आउने बताउनु भएको छ। जब माथिल्लो राजनीतिक तहका व्यक्तिहरू अनुसन्धानमा देखिन थाल्छन् त्यसपछि राजनीतिक चलखेल सुरु हुन्छ। त्यसैले यस्ता किसिमका अनुसन्धानको सम्पूर्ण जिम्मेवारी राजनीतिक नेतृत्वले लिनुपर्छ। प्रहरीले चाहेर मात्र हुँदैन, सरकारले कसरी स्वतन्त्रतापूर्वक अनुसन्धान सहयोग गर्छ भन्ने हो मल्लले भन्नुभएको छ। प्रहरीमाथि सरकारले नियन्त्रण गर्न सक्ने कानुनी व्यवस्था भएकाले त्यसकै आडमा सरकारले अनुसन्धानमा हस्तक्षेप गर्ने गरेको उहाँको भनाइ छ। प्रहरीको सरुवा बढुवामा राजनीतिक तहकै भूमिका रहने कानुनी व्यवस्था छ। त्यसैले राजनीतिक तहले केही नभन्दासम्म प्रहरीले चाहेर मात्र हुँदैन। यसरी हस्तक्षेप गर्दै जाने हो भने कुनै पनि प्रहरीले भविष्यमा जाँगर लगाएर अनुसन्धान गर्दैन। यसले प्रहरीलाई डिसफङ्क्सनल बनाउन सक्छ। हामी हाम्रो प्रहरी अधिकतम डिफङ्क्सनको उच्च जोखिममा छौँ, उहाँले अगाडि थप्नु भएको छ। डीआईजी मल्लले नेपाल प्रहरी राजनीतिबाट पुनःग्रस्त बन्दै गएको जिकिर गर्नुभयो। उहाँले कानुनले दिएको अधिकार प्रयोग गर्दा अनुसन्धान अधिकृतकै करियर जोखिममा पर्ने र राजनीतिक नेतृत्वको तारो बन्ने गरेको पनि उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, राजनीतिक नेतृत्वले सीआईबीलाई पनि काम गर्न नसक्ने बनायो भन्ने पूर्व डीआईजी हेमन्त मल्लको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा आइतबार बुझाउने भने पनि बुझाएको छैन। ब्युरोका एक अधिकृतका अनुसार अभिलेखीकरणको सबै काम नसकिएपछि आज बुझाउने गरी तयारी गरिएको छ। ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान गरी शुक्रबार नै रायसहितको प्रतिवेदन बुझाउन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सीआईबीलाई आग्रह गरेको थियो। तर प्रहरीले मुद्दा अदालतमा जानुपर्ने दिनको 5 दिन अघि पनि प्रतिवेदन सरकारी वकिललाई बुझाएन। यो प्रकरणमा सरकारले सरकारी लिखत कृत्य र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउन राय दिँदै सरकारी वकिललाई प्रतिवेदन दिँदैछ। यो मुद्दामा सरकारी वकिलको कार्यालयले अनुसन्धान सुरु गरेको 60 दिनभित्र अदालतमा मुद्दा दायर गरिसक्नुपर्छ। मुद्दा दायर गर्नु अघि अध्ययनका लागि समय चाहिने भन्दै सरकारी वकिल कार्यालयले शुक्रबार नै प्रतिवेदन बुझाउन ताकेता गरेको थियो। यो प्रकरणमा सीआईबीले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान भने लिएको छैन। तत्कालीन पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई उन्मुक्ति दिएको भन्दै प्रश्न उठेका बेला सर्वोच्च अदालतले 21 साउनमा मन्त्री परिषदको निर्णय तथा कार्य प्रमाणित गरी कार्यान्वयन गर्ने तहमा संलग्नहरूमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। त्यसपछि पूर्व प्रधानमन्त्री द्वयको बयान लिने तयारी पनि भएको थियो। तर अन्तिम समयमा राजनैतिक नेतृत्वबाट सकारात्मक संकेत नपाएपछि सीआईबी पछाडि हटेको थियो। सीआईबीले गरेको अनुसन्धानमा 2049 सालदेखि 2070 सालसम्म 5 पटक गरी बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको खुलासा भएको छ। यसमध्ये 2066 सालमा प्रधानमन्त्री निवास विस्तारका नाममा 25 रोपनीभन्दा बढी जग्गा प्लटिङको बाटो बनाउन र मोहीका नाममा दर्ता हुन पुगेको उल्लेख छ। माधव नेपाल नेतृत्वको सरकारले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने र बाहिरको जग्गा पर्खालभित्र पार्दा त्यहाँ रहेका महिला सट्टा भर्नामा जग्गा दिने निर्णय गरेको थियो। यसैबीच 2069 साल माघ 5 गते मालपोत कार्यालय दिल्ली बजार ललिता निवास भित्र रहेको 60 आना जग्गा पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गर्ने निर्णय गरेको थियो। डाक्टर बाबुराम भट्टराई नेतृत्वको तत्कालीन मन्त्री परिषद बैठकले यसबारे सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको थियो। ललिता निवासमा बाँकी रहेका जग्गा हत्याउन भूमाफियाहरूले नक्कली गुठी खडा गरेर त्यसमा फर्जी मोही राखेर सरकारी जग्गा व्यक्तिको नाममा सारेको अधिकृतहरूले बताएका छन्। यसरी पूर्व प्रधानमन्त्रीहरूको संलग्नता देखिए पनि अदालतले आदेश गरे पनि सीआईबीले अझै पनि खास गरी प्रतिवेदन बुझाउन सकेको छैन, पूर्व प्रधानमन्त्रीहरूको बयान लिन सकेको छैन। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका लैजाने कुरा पहिलादेखि नै चलिरहेको दावी गर्नुभएको छ। प्रेस सेन्टर नेपाल कास्कीले पौखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा पूर्व मन्त्री समेत रहनुभएका पौडेलले भुटानी बनाएर अमेरिका लैजाने काम पहिलादेखि नै चलिरहेको खुलासा गर्नुभएको हो। 7 वर्ष अघिको कुरा हो, सदनमा पनि कुरा उठ्यो। नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका लैजाने कुरा पहिलादेखि नै चलिरहेको थियो। यो आजको विषय होइन, तर अहिलेको सरकारले सुरुवात गरेको छ र प्रक्रिया अगाडि बढाएको छ, उहाँले भन्नुभएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले संसद बैठक चल्न नदिन सरकार र प्रतिपक्षी दुवै दोषी रहेको बताउनु भएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले संसद तत्काल सुचारू गराउनका लागि संयोजनकारी भूमिका निर्वाह गर्न सरकारसँग आग्रह समेत गर्नुभयो। देश र जनताको कुरा भएकाले संसद बैठक छिटोभन्दा छिटो सुचारू गर्नुपर्नेमा नेता कोइरालाको जोड छ। उहाँले संसदीय व्यवस्थामा प्रतिपक्षले सरकारलाई गाली गर्ने र सरकारले प्रतिपक्षले काम गर्न दिएन भन्ने कुरा स्वाभाविक भए पनि संसद बैठक पनि सुचारू गराउनुपर्ने बताउनुभयो। नेता कोइरालाले सदन चलाउने कुरा देश र जनताका लागि आवश्यक भएकाले त्यस्ता कुरामा राजनैतिक दलहरूले अडान लिन नहुने कुरा दोहोर्याउनुभयो।
संसदको जारी गतिरोध अन्त्य गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकमा कुनै सहमति हुन सकेन। संसद अवरोध गर्ने दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अनुपस्थित भएपछि बैठक औपचारिकतामै सीमित भयो। एमालेले 60 किलो सुन प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग राख्दै निरन्तर संसद बैठक अवरोध गर्दै आइरहेपछि प्रधानमन्त्रीले खुलाउने प्रयास गर्नु भएको छ। आइतबारको बैठकमा सोमबार फेरि बैठक बस्ने सहमति भयो। नेताहरू सोमबारको बैठकबाट सहमति जुट्नेमा आशावादी देखिएका छन्, तर आफ्ना अडानबाट उनीहरू ब्याक पनि भएका छैनन्। आइतबारको बैठकमा सत्तापक्षले सिआइबीको अनुसन्धानलाई विश्वास गर्नुपर्नेमा जोड दियो। बैठकको सुरुमा नै गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धानको बारेमा ब्रिफिङ गर्नुभयो। हामीले कतै कसैलाई छाडेका छैनौँ, समिति बनाउँदा सिआइबीको अहिलेको स्पिरिटलाई पनि अप्ठ्यारो पर्न सक्छ, बैठकमा उहाँको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिआइबीमाथि सरकारले कुनै पनि दबाब नदिएको बताउनुभयो। हामीले यसलाई समाता त्यसलाई नसमाता भन्ने खालको कुनै दबाब दिएका छैनौँ। जो तानिन्छन् भनेर सिआइबीलाई स्वतन्त्र काम गर्न दिएका छौँ। सकेसम्म सिआइबीको अनुसन्धानलाई कमजोर नबनाऊ, बैठकमा दाहालले भन्नुभयो। समिति बनाउने भए नेपालमा भएका अन्य भ्रष्टाचारका घटनालाई पनि समेटेर बनाउन सकिने उहाँको भनाइरहेको छ। रासपा सभापति रवि लामिछानेले सदन जसरी पनि खुलाउनु पर्नेमा जोड दिनुभयो। देशमा छलफल गर्नुपर्ने अरू धेरै मुद्दाहरू रहेको भन्दै उहाँले सदन यसरी बन्धक बन्न नहुने बताउनु भयो। जसरी पनि सहमति जुटाएर सदनको नियमित बैठक सुचारू हुनुपर्छ लामिछानेको भनाइ छ। बैठकमा एमालेका तर्फबाट संसदीय दलका उपनेता सुभाष नेम्बाङ र प्रमुख सचेतक पदम गिरी उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले पार्टीमा थप छलफल गरेर बैठकलाई निर्णायक बनाउन प्रयास गर्ने बताउनु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लद्या निवास जग्गा प्रकरणमा सिआइबीलाई निर्णयकर्ता सबैको बयान बिनाको अपुरो फाइल नबुझाउन ध्यानाकर्षण गराउनु भएको छ। सो प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री द्वय माधवकुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सहित निर्णय प्रक्रियामा सहभागी मन्त्रीहरूको बयान बिना सिआइबीले फाइल बुझाउने तयारी गरेपछि उहाँले यस्तो आग्रह गर्नुभएको छ। रवि लामिछानेले आफ्नो फेसबुकमा लेख्नु भएको छ, सिआइबीले गैर कानुनी आदेश नसुनुस् नमानोस्, ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्ता सबैको बयान नै बिनाको अपुरो अधुरो फाइल पेश नगरोस्। गृहमन्त्रीज्यू केही त गडबड छ, ठुलै गडबड छ भन्नुभएको छ। उहाँले सो प्रकरणमा ठुलै गडबड भएको गृहमन्त्रीप्रति आशंका व्यक्त गर्नुभयो। त्यसो त सत्ता गठबन्धनको बैठकले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूको बयान नलिने सहमति गरेको सोही अनुसार सिआइबीलाई सरकारले दबाब समेत दिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदको गतिरोध जसरी पनि अन्त्य गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले बैठक सकारात्मक रहेको भन्दै आजको बैठकमा सहमति जुट्ने विश्वास व्यक्त गर्नुभयो। हाम्रो लाइन समिति बन्न सक्छ भने बनाउँदा पनि फरक परेन, नभन्दा पनि सिआइबीले काम गरेको सही छ छैन भनेर हामीले प्रश्न गर्न पाउनुपर्छ, त्यसैले संसद खुलाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यसबारेमा आजको बैठकमा कुनै न कुनै सहमति हुन सक्छ उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदममा आफ्नो साथ रहेको बताउनु भएको छ। पार्टीको पोलिट ब्युरो समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सरकारले भ्रष्टाचारीलाई कारबाही गराएकोमा आफ्नो समर्थन रहेको बताउनु भयो। नेपालको भनाइलाई उद्धृत गर्दै उपमहासचिव जगन्नाथ खतिवडाले भन्नुभयो, भ्रष्टाचारीहरूलाई कारबाही गर्नका लागि सरकारले जे काम गरिरहेको छ यो कामलाई निरन्तरता दिएर सत्य तथ्य छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्छ। निर्दोष कोही नफसोस्, दोषी कोही नपरोस् भन्ने भावनाले काम गर्न आह्वान गर्नु भएको छ। सरकारले भ्रष्टाचारीलाई छानी कारबाही गरेको हामी त्यसको समर्थनमा छौँ उहाँको भनाइ छ। बैठकमा पार्टीलाई गम्भीर चुनौतीका सामना गर्दै नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो पार्टी कम्युनिस्ट धारभित्रको सबैभन्दा उत्तम विकल्प हो। हामी सबै चुनौतीलाई सामना गरेर कम्युनिस्ट आन्दोलनको रक्षा गर्न प्रतिबद्ध छौँ, सुशासन र जनताको पक्षमा काम गर्छौँ, त्यही अनुसार लाग्छौँ उहाँको भनाइरहेको छ। बैठकमा 26 जना नेताहरूले आफ्नो धारणा राखेका थिए। आज बाँकी सदस्यहरूले धारणा राखेर बैठक टुङ्ग्याउने तयारी रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधवकुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिने प्रपञ्च भएको भन्दै आपत्ति जनाउनु भएको छ। गठबन्धनका नेताहरू बैठक बसेर कसैको बयान लिने नलिने निर्णय गर्न नसक्ने उहाँले बताउनु भयो। गठबन्धनका नेताहरू बसेर यो विषयमा छलफल गर्न पाउनुहुन्छ। आइतबार झापा शिव शताश्रीमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, म त भनिरहेको छु कांग्रेसको बैठक होइन, गठबन्धनको बैठक लाइभ गर्नुपर्छ, त्यहाँ के कुरा भयो देश र जनताले थाहा पाउनु पर्दछ उहाँको भनाइरहेको छ। बैठक हुनु अघि र पछि व्यक्त विचारमा फरक भाषा देखिने गरेको उहाँले बताउनु भएको छ। नक्कली सुन प्रकरणको अनुसन्धान प्रक्रियालाई अगाडि बढाइरहेका प्रहरी अधिकारीहरूको सरुवाप्रति पनि उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। सुशासनको काम गरिरहेको भनी प्रशंसा पाइरहेका बेला प्रहरी अधिकारीहरूको सरुवा भइरहेको सुनिरहेका छौँ थापाले भन्नुभएको छ। सुनकाण्डमा राज्यले गरेको अनुसन्धान चित्त नबुझेको एमाले भनिरहे पनि राज्यका निकायहरू अनुसन्धान गर्न सक्षम रहेको उहाँले दावी गर्नुभयो। भ्रष्टाचारका फाइल खोल्ने विषयमा दलहरूले बदलाको रूपमा लिएको थापाले बताउनु भयो। एउटाले भन्छ म सुनकाण्डको भ्रष्टाचारको छानबिन गर्छु, अर्कोले भन्छ ठुलो कुरा गर्छ
भन्छस् गिरिबन्धु टी स्टेटको फाइल खोलिदिउँ। थापा भन्छन् अर्कोले भन्छ गिरिबन्धुको खोलिस् भने लडाकु शिविरको खोलिदिन्छु। अर्कोले भन्छ मिलौँ कसैको नखोलौँ। यति ओम्नी गिरिबन्धु टी स्टेट ललिता निवास सुनकाण्ड शिविर घोटाला लगायत सबै भ्रष्टाचारको फाइल खोल्नुपर्ने उहाँले बताउनु भयो। सबै काण्डको फाइल खोलिनुपर्छ, त्यसमा अनुसन्धान हुनुपर्छ, निर्दोष एकजना पनि पर्नुहुन्न। दोषी हाम्रो पार्टीको होस् कि अर्को पार्टीको होस्। थापाले भन्नुभयो कि पूर्व प्रधानमन्त्री नै किन नहोस्, जस्तो सुकै ठुलो नेता किन नहोस्, सानो होस् ठुलो होस्, एकजनाले पनि उन्मुक्ति पाउनुहुन्न भन्ने कुराको पोजिसन कांग्रेसको बन्नुपर्छ उहाँको भनाइरहेको छ। व्यक्ति भ्रष्टाचारमा संलग्न हुन्छ भने त्यो उसको निजी कुरा हुने उहाँले बताउनु भयो। माथि बस्ने एउटा नेताले गरेको गल्तीको भारी तल बस्ने कार्यकर्ताले पनि बोक्नु परेको उहाँले सुनाउनु भयो। उपल्लो तहमा गरेको नेताले गरेको भ्रष्टाचारका कारण तल्लो तहमा रहने कार्यकर्ताले 10 ठाउँमा 10 थरी कुरा सुन्नु परेको थापाले बताउनु भएको छ। दर्शक महानुभाव, गगन थापाको यो भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले पहिलोपटक सर्वदलीय बैठक बोलाउनु भएको छ। बैठक मंगलबार बिहान 8:30 बजे राष्ट्रपति भवन शीतल निवासमा हुने राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि पौडेलले सबै राजनैतिक दलका नेताहरूलाई भेट्न र छलफल गर्नका लागि पहिलोपटक सर्वदलीय बैठक बोलाउनु भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संगीत उद्योगको विकासका लागि सरकारले आवश्यक कदम चाल्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित निर्देशक समाजको साधारण सभा तथा स्रष्टा सम्मान कार्यक्रममा बोल्दै पर्यटन मन्त्री किराँतीले संगीत उद्योगले देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने भन्दै सरकारले संगीत उद्योगको विकासका लागि आवश्यक कदम चाल्नुपर्ने बताउनु भयो। उहाँले नेपालको पर्यटनलाई प्रकृति र संस्कृतिसँग छुट्याएर राख्न नसकिने बताउनु भयो। मन्त्री किराँतीले विश्व बजारमा नेपाली मौलिक संगीतलाई चिनाउन आवश्यक रहेको पनि बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले साउदी अरेबियाका राजदूत साद अबु हाइमेद समक्ष तेल र पानी साटफेट गर्ने प्रस्ताव व्यक्त गर्नुभएको छ। आइतबार भएको भेटबारे जानकारी दिँदै पर्यटन मन्त्री किराँतीले लेख्नुभयो, साउदीको तेल र नेपालको पानी साटेर सम्बन्धलाई अझ प्रगाढ बनाऊ। भेटमा आफूले उठाएका सवालबारे उहाँले भन्नुभयो, पैसाको धनी साउदीले प्रकृतिको धनी नेपालमा पानी र पर्यटनमा लगानी गर्नुहोस्। तातो साउदीबाट चिसो सगरमाथाको देश नेपाल घुम्न पर्यटक पठाउन समेत पर्यटन मन्त्रीले राजदूत हाइमेदसँग आग्रह गरेको बताइएको छ। उहाँले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा साउदीबाट सिधा उडानको पहल गर्न समेत आग्रह गर्नुभएको छ। यसैबीच सत्तारूढ दल नेपाली कांग्रेसले पार्टी सांसद डाक्टर सुनिल शर्माले साउनको 29 गतेको प्रतिनिधि सभाको बैठकमा प्रयोग गरेको शब्द असंसदीय नभएको भन्दै संसद रेकर्डबाट हटाउनु नपर्ने बताएको छ। सभामुख देवराज घिमिरेले संसदको अवरोध हटाउन पार्टीका प्रमुख सचेतक र सचेतकहरूलाई छलफलका लागि बोलाउनु भएको बैठकपछि नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले डाक्टर शर्माले असंसदीय शब्द प्रयोग गर्नु नभएकाले संसदको रेकर्डबाट हटाउनु नपर्ने पक्षमा नेपाली कांग्रेस रहेको बताउनु भएको छ। सचेतक थिङले बैठकमा उच्चस्तरीय संयन्त्र गठन नगरेसम्म संसद अगाडि बढ्न नसक्ने कुरा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले राखेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सत्ता बाहिर बस्नु परेका कारण छटपटाएको टिप्पणी गर्नुभएको छ। पार्टीको युवा विशेष महाशाखाको बैठकलाई पार्टीको मुख्यालय कोटेश्वर पेरिस टाढामा सम्बोधन गर्दै पुनले लगातार 3 वर्ष सत्ता बाहिर बस्नु पर्दा एमाले छटपटाएको बताउनुभयो। एमाले जनताको आवाज बुलन्द गर्ने थलो संसदलाई जेसुकै विषयमा अवरुद्ध गर्दै बन्दी बनाउनुको कारण सोही छटपटीको अभिव्यक्ति भएको उहाँको भनाइ थियो। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको वर्तमान गठबन्धन सरकारले सुशासनको पक्षमा र भ्रष्टाचार अन्त्यका लागि चालेका कदममा वा त्यो नाममा विरोध गरेर एमालेले आफूलाई जनताको नजरमा गिराउने काम गरेको पनि उहाँको भनाइ छ। पुनले निशर्त संसदको अवरोध हटाएर लोकतान्त्रिक व्यवहार प्रदर्शन गर्न एमाले नेतृत्वलाई आग्रह समेत गर्नुभएको छ। जनमत पार्टीले आन्तरिक मूल्याङ्कन प्रणालीमा असफल भएको भन्दै 4 जना प्रदेशसभा सदस्यलाई कारबाही प्रक्रिया अगाडि बढाउने भएको छ। पार्टीको तर्फबाट प्रदेशसभा सदस्य रहेकाहरूको आन्तरिक मतदान भएको थियो। मतदानमा 50% भन्दा कम मत ल्याउने प्रदेशसभा सदस्यलाई आवश्यक छानबिन गरी फिर्ता गराउने प्रक्रिया जनमतले अगाडि बढाउने जनाइएको छ। हाम्रो पार्टीको विधानमा राइट टु रिकलको व्यवस्था गरिएको छ, त्यसै अनुसार आन्तरिक मतदान गरिएको केन्द्रीय सचिव बीपी शाहले भन्नुभयो। उहाँका अनुसार पार्टी महासचिव चन्दन कुमार सिंह समेत आन्तरिक मूल्याङ्कनमा असफल भएको बताइएको छ। सिंहको पक्षमा 14 र विपक्षमा 28 परेको छ। त्यस्तै अनिता शाह, भाग्यश्री कुमारी चौधरी र त्रिभुवन शाहले समेत आवश्यक मत ल्याउन नसकेको बताइएको छ। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई आजदेखि सुरु हुँदैछ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठलाई संसदीय सुनवाईका लागि आज बोलाउने निर्णय गरेको हो। उजुरीकर्तासँग बिहान छलफल गर्ने र त्यस लगत्तै प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको पनि सुनवाई गर्ने समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जवराले जानकारी दिनुभयो। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध 3 वटा उजुरी परेका छन्। समितिका ज्येष्ठ सदस्य राणाले उजुरीकर्ताको उजुरीमाथि छलफल गरे लगत्तै प्रस्तावित प्रधान न्यायाधीशको पनि संसदीय सुनवाई गर्ने समिति सचिवालयको कार्यतालिका परिमार्जन
बहुमतसहित पारित गरिएको बताउनु भएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको उमेर हदका कारण गत साउन 20 गते अवकाश पाएपछि संवैधानिक परिषदले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने दिन सोमबार आज प्रदेशसभा बैठकमा उपस्थित हुन नसक्ने भन्दै नेकपा एमाले र राप्रपाका ज्येष्ठ सदस्यहरूले निवेदन दिएका छन्। कोशी प्रदेश संसद सचिवालय कार्यव्यवस्था शाखामा उनीहरूले घरायसेका कारण देखाएर बेग्ला बेग्लै निवेदन दर्ता गराएका छन्। कोशी प्रदेशसभा सचिवालयका प्रवक्ता गौतम राज अमात्यले एमालेका सांसदहरू रोहित बहादुर कार्की, मालती कुमार लिम्बू, रामप्रसाद महतो, तारादेवी ढकाल, खड्गबहादुर बस्नेत, किशोर चन्द्र दुलाल र ज्ञानेन्द्र सुवेदीले निवेदन दर्ता गराएको जानकारी दिनुभयो। उनीहरूमध्ये किशोर चन्द्र दुलाल भने अमेरिकामा रहनु भएको छ। अरू सबैले संसद सचिवालयमा उपस्थित भई निवेदन दर्ता गराएको माताले बताउनुभयो। यस्तै राप्रपाका अमरबहादुर विष्ट र गोपाल बहादुर विश्वकर्माले संसदमा उपस्थित हुन नसक्ने भन्दै निवेदन दिनुभएको छ। सत्ता गठबन्धनले गयानन्द मण्डललाई मन्त्री बनाएपछि एमाले र राप्रपाका सांसदहरू प्रदेशसभामा ज्येष्ठ सदस्यको लाइनमा रहेको बताइएको छ। उनीहरूपछि नेपाली कांग्रेसका अमृत अर्यालको पालो आउँछ। अर्यालभन्दा ज्येष्ठ सदस्य रहनुभएका उद्धव थापा मुख्यमन्त्री र कमल प्रसाद जबेगु मन्त्री भएकाले उहाँहरूले सभा चलाउनु पर्दैन। साउन 16 गते मुख्यमन्त्री नियुक्त थापाले आज विश्वासको मत लिने कार्यसूची तोकिएको छ। प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत लिने बैठकमा उपसभामुख सृजना दनुवार अनुपस्थित रहन सक्ने चर्चा चलिरहेका बेला एमाले र राप्रपाका ज्येष्ठ सदस्यहरू अनुपस्थित हुने जनाइएको छ। प्रदेशसभामा मुख्यमन्त्री थापालाई विश्वासको मत लिनबाट रोक्ने एमाले र राप्रपाको योजना छ। प्रदेशसभामा सभामुख र उपसभामुख नहुँदा ज्येष्ठ सदस्यले बैठक सञ्चालन गर्नुपर्ने हुन्छ। तर उपसभामुखले राजीनामा नदिएको अवस्थामा भने अध्यक्ष मण्डलमा रहेका सदस्यहरूले बैठक सञ्चालन गर्ने व्यवस्था प्रदेशसभा नियमावलीमा रहेको जनाइएको छ। तर प्रदेशसभामा सभामुख र उपसभामुख चयन नभएको अवस्थामा भने ज्येष्ठ सदस्यले बैठक सञ्चालन गर्ने व्यवस्था रहेको छ। रसुवागढी नाकाउँदै चीनको केरुङ जाने ट्रक कन्टेनरका चालकलाई चीन प्रवेश अनुमति पत्र सम्बन्धी कार्यविधि कार्यान्वयन गर्न अध्यागमन विभागले रसुवागढी नाकाको टिमुरी स्थित अध्यागमन विभाग र जिल्ला प्रशासन कार्यालय रसुवालाई पत्राचार गरेको छ। रसुवागढी नाकाबाट चीन प्रवेश गर्ने अनुमति पत्र सम्बन्धी कार्यविधि 2076 भदौ 25 गते मन्त्री परिषदबाट स्वीकृत भएको थियो। तर अहिलेसम्म पनि ट्रक चालक र सहचालकहरूले प्रवेश पत्र नपाएपछि नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल ट्रक यातायात व्यवसाय महासंघ र नेपाल ट्रक कन्टेनर ढुवानी सेवा लिमिटेडले सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आएका थिए। महासंघ र संगठनका प्रतिनिधिहरूले असार यता लगातार अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीसँग भेटेर समस्या सुल्झाउन आग्रह गरेका थिए। विभागले नेपाल स्थित चीनको राजदूतावासका सेकेन्ड सेक्रेटरीसँग छलफल गरेर चीनको कस्टम अथोरिटीसम्म विषयको ध्यानाकर्षण पनि गराएको थियो। चीन यस विषयमा सकारात्मक देखिएपछि नाकामा पत्राचार गरिएको महानिर्देशक अधिकारीले जानकारी दिनुभएको छ। गृह मन्त्रालय अध्यागमन शाखाले जारी गरेको कार्यविधि 2076 मा 4 प्रकारका प्रवेश अनुमति पत्रको व्यवस्था गरेको छ। उक्त कार्यविधिमा सवारी चालक प्रवेश अनुमति पत्र, कामदार प्रवेश अनुमति पत्र, व्यवसायी प्रवेश अनुमति पत्र, एक दिने प्रवेश अनुमति पत्रको व्यवस्था भए तापनि अहिलेसम्म चालक, सहचालक र व्यवसायीहरूले चीन प्रवेशको अनुमति पत्र नपाएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले सडक व्यापारीहरूलाई विस्थापन गर्न खोजेको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। सडक व्यापार गर्ने साना व्यवसायीहरूले महानगरपालिकाको कदम विरुद्ध काठमाडौँमा भेला भई प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिकाले जबरजस्ती विस्थापन गर्न खोजेको भन्दै साइकल, ठेलागाडा, फुटपाथमा व्यवसाय गर्ने व्यवसायी र केही सर्वसाधारण आन्दोलनमा उत्रिएका हुन्। व्यवसायको आन्दोलनमा सहभागी कानुन व्यवसायी सुबिन मुलमिली काठमाडौँ महानगरले सडक व्यापारीलाई गरी खान नदिएको बताउनुभयो। उहाँले गैरकानुनी रूपमा व्यवसायीहरूको सामान महानगरले खोसेको भन्दै कानुनी रूपमा नै उनीहरूको समुचित व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले सडक व्यापारलाई कानुनले रोकेको अवस्था नरहेको बताउनुभयो। महानगरले गैरकानुनी रूपमा व्यवसायीहरूको सामान खोसेर लिलाम गरी पैसा कमाउने काम गरिरहेको आरोप लगाउनुभयो। व्यवसायीहरूले सहर सबैका लागि कि धनीका लागि मात्रै गरी खान देऊ लगायतका विभिन्न खालका के तपाईँले हामीलाई भेट्न मिल्दैन, काठमाडौँ महानगरपालिका जवाबदेहिता चाहियो, महानगर प्रहरी दमन बन्द गर, सुनिता एन्ड बालेन वी एक्सपेक्टेड बेटर फ्रम यू, यो सहरको मुठु कहाँ छ लगायतका विभिन्न ब्यानरहरूसहित उनीहरूले प्रदर्शन गरेका थिए। सरकारले पशुपक्षीसँग सम्बन्धित निकायहरूमा बजेट शून्यमा पुर्याएको भन्दै पशुपक्षी तथा मत्स्य क्षेत्रसँग सम्बन्धित सरकारवालाहरूले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। सरकारले बजेट वक्तव्य मार्फत पशु क्वारेन्टाइन कार्यालय, पशु रोग अन्वेषण प्रयोगशाला, केन्द्रीय रेफरल पशु चिकित्सालय, राष्ट्रिय खोप उत्पादन प्रयोगशाला, राष्ट्रिय दुग्ध विकास बोर्ड लगायतका कार्यालयको बजेट शून्य अवस्थामा रहेको भन्दै आन्दोलन गर्न बाध्य भएको आन्दोलनको घोषणा गरेको जनाइएको छ। नेपाल भेटेरिनरी एसोसिएसनका अध्यक्ष डाक्टर
रामकृष्ण खती ओडाली लम्पी स्किन बर्ड फ्लू फैलिएको अवस्थामा समेत सरकारले यससँग सम्बन्धित कार्यालयलाई बजेट नै नदिएको बताउनुभयो। उहाँले सरकारले यो विषम समयमा पशुपक्षी क्षेत्रको आयात निर्यात, पशु रोग नियन्त्रणमा प्रत्यक्ष काम गर्ने पशु सेवा विभागका सरकारी संरचनाहरू खारेजी तथा पुनर्संरचना गर्ने नाममा सम्बन्धित सरोकारवालाको राय सुझाव नलिई सुनियोजित ढङ्गबाट निर्णय गरेको बताउनुभयो। उहाँले किसानहरूको खर्बौँको क्षति हुँदा पनि पशु पक्षीको रोग नियन्त्रण र उपचारमा सक्रिय रूपमा परिचालित हुनुपर्ने निकायहरूमा शून्य बजेट भई काम नै ठप्प गरी बस्नुपर्ने अवस्थाको सृजना भएको बताउनुभयो। उहाँले पशुपक्षी क्षेत्रको उत्पादनलाई सङ्कुचित पार्ने र फेरि पनि नेपाललाई दूध, माछा, मासु र अन्डाको डम्पिङ साइट बनाई नेपालका पशुपक्षी उद्योगहरू धराशायी बनाउने र देशको समग्र अर्थतन्त्र र मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको बताउनु भएको छ। उहाँले आज र भोलि पशु सेवासँग सम्बन्धित सम्पूर्ण कार्य सेवा प्रदायकहरूले कालोपट्टि बाँधेर सेवा गर्ने सहितका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको बताउनु भएको छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा जानेहरूलाई दिने अभिमुखीकरण तालिम प्रभावकारी बनाउने भएको छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारमा जानेहरूले अभिमुखीकरण तालिम लिन अति आवश्यक रहेको भन्दै प्रभावकारी बनाउने गरी काम थालेको बताएको छ। वैदेशिक रोजगारमा जानेहरूलाई राज्यले दिने सेवा सुविधा र रोजगारीका लागि जाने देशका विषयमा जानकारी लिनका लागि विभिन्न अभिमुखीकरण तालिम केन्द्र तालिम दिने गरिएको छ। बोर्डले पछिल्लो समय अभिमुखीकरण दिने संस्थाहरूले प्रभावकारी रूपमा तालिम दिनुपर्नेमा जोड दिएको छ। बोर्डले तालिम केन्द्रहरूको अनुगमन समेत सुरु गरेको छ। बोर्डले विशेष गरी वैदेशिक रोजगारीमा जानेहरूले मानसिक तयारी, पासपोर्ट सुरक्षा, बीमा, श्रम स्वीकृति, स्वास्थ्य परीक्षण, सम्झौता पत्र, वैदेशिक रोजगार बोर्ड अन्तर्गतको कल्याणकारी कोष र वैदेशिक रोजगार बोर्डसँगको सहकार्यको विषयमा तालिम दिने जनाइएको छ। त्यसका लागि बोर्डले नै शुल्क दिने गरेको छ। वैदेशिक रोजगारीमा जानेहरूले मानसिक तयारी, पासपोर्ट सुरक्षा, बीमा, श्रम स्वीकृति, स्वास्थ्य परीक्षण, सम्झौता पत्र, वैदेशिक रोजगार बोर्ड अन्तर्गतको कल्याणकारी कोष र वैदेशिक रोजगार बोर्डसँगको सहकार्यको विषयमा तालिम प्रभावकारी बनाएर वैदेशिक रोजगारीमा देखिने समस्या कम गर्ने उद्देश्य बोर्डको रहेको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले काठमाडौँका केही अभिमुखीकरण तालिम केन्द्रहरूले तालिममा सहभागिता नभएकाहरूलाई दिन तालिम लिएको प्रमाणपत्र दिएको गुनासो आएको बताउनुभयो। उहाँले तालिम केन्द्रहरूले अभिमुखीकरण तालिम नलिनेहरूलाई अवैधानिक रूपमा प्रमाणपत्र दिएको भन्ने कुरा आएकाले यसलाई अनुगमन गरी थप व्यवस्थित बनाउन लागि बताउनुभयो। उहाँले तालिममा सहभागी नभएकाहरूलाई समेत प्रमाणपत्र दिने संस्थाहरूलाई अनुगमन गरी कारबाही गरिने बताउनुभयो। उहाँले बोर्डले विगतमा बनाएका मेटेरियलहरू बिक्री योग्य नभएको भन्दै कोष परिवर्तन गर्न लागि परेको पनि बताउनु भएको छ। वर्षायामा धेरै मानिसहरू खेतीपातीमा व्यस्त छन्, तर देशकै सबैभन्दा ठुलो ऐतिहासिक मकवानपुर गढी दरबार घुम्नेको संख्यामा भने कृषिको चट्टारो अनि झमझम परिरहेको पानीले पनि कमी ल्याउन सकेको छैन। झरीसँगै गढीको ऐतिहासिक अवलोकन गर्नेको संख्या मध्य बर्खामा पनि दैनिक 500 देखि 1000 कै हाराहारीमा रहेको लेख्छ। गर्मी छल्न मधेस प्रदेशबाट आउने आगन्तुकहरूका कारण पनि गढीमा चलपल बढिरहेको, गढीमा चटपटे पसल चलाइरहेकी मकवानपुर गढी 2 की सीता तिमिलसिनाको भनाइ छ। आर्थिक वर्षको अन्त्यसँगै केही फुर्सदिला बनेका विभिन्न आर्थिक गतिविधिमा संलग्न संघ संस्था, वित्तीय संस्थाहरू, सहकारी, विभिन्न स्थानीय तह लगायतका संघ संस्थाहरूबाट पनि सामूहिक भ्रमणमा आउने आगन्तुकहरूको संख्या उल्लेख्य पाइएको बताइएको छ। विक्रम सम्वत 1000 तिरै तुलासेन नाम गरेका पहिलो सेन वंशी राजाले निर्माण गरेको मानिने मकवानपुर गढी 11औं शताब्दीको भव्य संरचना मध्येको एक मानिन्छ। तर पुरातत्व विभागका तत्कालीन प्रमुख अनुसन्धान अधिकारी जनकलाल शर्मालाई उद्धृत गर्दै साफल्य मात्यको 2027 सालमा प्रकाशित प्रतिवेदनले 11औं शताब्दीमा मकवानपुर शक्तिशाली सेन राज्य बनिसकेको थियो भनेर लेखेको छ। सेनहरू मकवानपुरबाट पश्चिमतर्फ लाग्दै पाल्पा कब्जा गर्दै शासन गर्न थालेपछि मकवानपुर पनि पाल्पा अन्तर्गत नै रहेकोमा 1610 सालदेखि पाल्पाली राजा मुकुन्द सेनका कान्छा छोरा लोहाङ सेनले अलग्गै मकवानपुर राज्य स्थापना गरे। पृथ्वीनारायण शाहले कब्जा गर्नु अघिसम्म मकवानपुर स्वतन्त्र राज्य रहेको इतिहासकारहरू बताउँछन्। लोहाङ सेनले राज्य सञ्चालन गर्दा मकवानपुर हालको बिहारका विभिन्न क्षेत्रहरू, पूर्वी पहाडका सबै क्षेत्र, विजयपुर, मोरङ तथा भारतको पूर्णिया र सिक्किमसम्मै मकवानपुर राज्य फैलिएको पुरातत्वविद जनकलाल शर्माको एक लेखमा उल्लेख छ। विशाल मकवानपुर राज्यको 209 वर्षसम्म राजधानी रहेको मकवानपुर गढीको दरबार क्षेत्रमा अहिले आन्तरिक पर्यटकहरूको चहल पहल निकै हुने गरेको जनाइएको छ। अघिल्लो सालको भदौमा पोखरामा एउटा खबर सनसनी रूपमा फैलियो। पोखरा लेकसाइडबाट लिफ्ट दिने बहानामा माछापुच्छ्रे गाउँपालिका घाटचकको एक बङ्गुर फार्ममा लगेर 9 जनाद्वारा सामूहिक बलात्कार। पोहोर भदौ 14 गते 26 वर्षीय युवतीलाई सामूहिक बलात्कार गर्ने मुख्य आरोपी टोली मध्ये अमृतज्यू ठकुरी पनि एक थिए। प्रहरीले अनुसन्धान सकेर जिल्ला अदालतमा पेश गर्यो। अदालतको आदेश अनुसार उनी धरोटीमा रिहा भए। धरोटी रिहा भएको 3 महिनामा फेरि शनिबार ठूलो मात्रामा
लागू औषधसहित उनी पक्राउ परेका छन्। ऊ पहिले पनि जबरजस्तीकरणी केसमा तत्कालै पूर्वपक्षका लागि थुनामा पुगेको व्यक्ति हो। धरोटीमा रिहा भएको केही समयमा फेरि लागू औषध ओसार प्रसार आरोपमा पक्राउ परेको प्रहरी स्रोतले भनेको छ। 32 वर्षीय ठकुरीलाई पोखरा 8 न्यू रोडमा ग2 1767 नम्बरको टाटा टेल्को लाइन गाडीबाट लागू औषधसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। ठकुरी र आस्तिक पौडेल चढेको उक्त गाडी र झोला खानतलासी गर्दा सुरुमा बुपिफ्रिन 20 एम्पुल, फेनेरागन 20 एम्पुल, डाइजापाम 20 एम्पुल र नाइट्रोभ्याट ट्याब्लेट 5 चक्की मात्र फेला परेको जनाइएको छ। पछि ठकुरी बस्ने फार्ममा खानतलासी गर्दा झण्डै 10 लाख रुपैयाँ बराबरको लागू औषध फेला परेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले उनीहरूको साथबाट लागू औषध सहित 2 थान मोबाइल सहित ग2 1767 नम्बरको टाटा टेल्को लाइन गाडी समेत नियन्त्रणमा लिएको जनाइएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय कास्कीले शनिबार 5 किलो भन्दा बढी अफिम जस्तो देखिने पदार्थ सहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले 5 किलो 700 ग्राम सहित पूर्वी रकुम पुथा उत्तर गंगा गाउँपालिका 2 का 41 वर्षीय दिपेश पुन, वडा नम्बर 1 का 40 वर्षीय विराज पुन र बागलुङको निशीखोला गाउँपालिका 5 का 46 वर्षीय तेजेन्द्र बहादुर पुन रहेको जनाइएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 मा रहेको हेटौँडा एकाडेमीमा अध्ययनरत 8 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार भएको छ। बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले विद्यालयको बसका सहचालकलाई पक्राउ गरेको छ। घरबाट विद्यालय जान बस चढेकी बालिकालाई सहचालकले बसमै यौन दुर्व्यवहार गरेको पीडित परिवारको आरोप छ। बसका सहचालकले गत साउन 15 गते बिहान बालिकामाथि यौन दुर्व्यवहार गरेको पीडित पक्षले आरोप लगाएको हो। पीडित परिवारले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएपछि आरोपीलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको डीएसपी टेकबहादुर कार्कीले जानकारी दिनुभयो। अनुसन्धानकै क्रममा रहेका कारण प्रहरीले आरोपितको पहिचान भने खुलाएको छैन। कञ्चनपुरमा छात्रालाई अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले एक विद्यालयका लेखापाललाई पक्राउ गरेको छ। हेमदत्त नगरपालिका 10 को सिद्धानाथ माध्यमिक विद्यालयका लेखापाल वीरेन्द्र प्रसाद जोशीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीले जोशीले विद्यालयमा अध्ययनरत 15 वर्षकी बालिकामाथि अभद्र व्यवहार गरेको आरोपमा पक्राउ गरिएको जानकारी दिनुभयो। लेखापालले छात्रालाई अभद्र व्यवहार गरेको भन्दै विद्यार्थीहरूले विद्यालयमा प्रदर्शन समेत गरेका थिए। उनीहरूले जोशीलाई कडा कारबाहीको माग गरेका छन्। जोशीलाई पक्राउ गरिए पनि पीडित पक्षले अहिलेसम्म किटानी जारी दर्ता गराएका छैनन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। देशभर डेंगी संक्रमितको संख्या 16,000 नाघेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को शनिबारसम्मको तथ्याङ्क अनुसार गत 15 पुसदेखि अहिलेसम्म 16,267 जनालाई डेंगू संक्रमण पुष्टि भएको छ। त्यस्तै यस अवधिमा डेंगूले 12 जनाको ज्यान लिइसकेको छ। अहिलेसम्म सुनसरीमा सबैभन्दा बढी संक्रमित भेटिएका छन्। EDCD को तथ्याङ्क अनुसार सुनसरीमा 8,452, मोरङमा 1,877, धादिङमा 1,757 र झापामा 926 जनामा डेंगू पुष्टि भएको छ। हालसम्म 75 जिल्लामा डेंगू संक्रमण फैलिसकेको छ। महाशाखाका अनुसार कोशीमा 12,021, बागमतीमा 2,651, गण्डकीमा 618, सुदूरपश्चिम प्रदेशमा 479 जना संक्रमित भेटिएका छन्। त्यस्तै लुम्बिनीमा 313, मधेसमा 140 र कर्णाली प्रदेशमा 39 जनामा संक्रमण पुष्टि भएको जनाइएको छ। गत वर्ष डेंगू प्रकोपका कारण 54,784 संक्रमित हुँदा 88 जनाको ज्यान गएको थियो। तर यो वर्ष डेंगू संक्रमण कतिको अन्तिमसम्म उच्च गतिमा फैलने र अझै भयावह अवस्था निम्तन सक्ने अधिकारीको आकलन छ। स्थानीय तहले पनि डेंगू नियन्त्रणका लागि खोज तथा नष्ट अभियान प्रभावकारी रूपमा सञ्चालन गर्न नसक्दा यो अवस्था आएको जनस्वास्थ्य विज्ञ बताउँछन्। डेंगूले महामारीको रूप लिन लागेको अवस्थामा राज्यका सबै स्रोत साधन परिचालित गरेर जनचेतना अभियान अनिवार्य गर्नुपर्ने बताइएको छ। डेंगू नियन्त्रणका लागि मनसुन सुरु हुनुभन्दा अगाडि नै लार्वा खोज तथा नष्ट अभियान तीव्र रूपमा सञ्चालन गर्नुपर्छ। तर अहिलेसम्मको अनुभवले डेंगू फैलिसकेपछि मात्रै लार्वा खोज तथा नष्ट अभियान सुरु हुन्छ। त्यही पनि प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको बताइएको छ। अहिले मनसुन सँगसँगै डेंगू तीव्र गतिमा फैलिरहेको छ। बढी पानी सङ्कलन भएका ठाउँमा लामखुट्टेका लागि उपयुक्त वातावरण भएकाले पनि डेंगू बढी छिटो र तीव्र गतिमा फैलने विज्ञहरू बताउँछन्। लामखुट्टेले फूल पार्न सक्ने घरभित्रका सम्भावित ठाउँ, वरपर पानी जमेका ठाउँहरू र पानी राख्ने भाँडाहरू खोजी सफा गर्नुपर्छ। त्यस्तै लामखुट्टेको फूल पनि नष्ट गर्नुपर्ने जनाइएको छ। भारत सरकारले प्याजको निर्यातमा 40% कर लगाएको छ। प्याजको मूल्य घटाउन भारतले निर्यातमा कर लगाउने निर्णय गरेको हो। यो शुल्क 31 डिसेम्बरसम्म लागू हुने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतको वित्त मन्त्रालयले जारी गरेको विज्ञप्तिमा प्याजको निर्यातमा कर लगाइएको उल्लेख छ। भारतका अनुसार त्यहाँको प्याजको मूल्य बढ्न थालेको छ। सोही मूल्य वृद्धि नियन्त्रण गर्न कर बढाइएको जनाइएको छ। प्याज निर्यातमा लाग्ने 40% कर तत्काल लागू भइसकेको छ। नेपालमा धेरैजसो भारतीय प्याजको दबदबा छ। भारतले प्याज निर्यातमा कर थपेसँगै नेपाली बजारमा मूल्य बढ्ने अनुमान गरिएको छ। भारतले यसअघि प्याज निर्यातमा
कर लगाएको थिएन। अहिले कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार कालीमाटीमा भारतीय प्याजको मूल्य प्रति केजी 61 रुपैयाँसम्म छ। नेपालले पनि चालु आर्थिक वर्षको बजेट मार्फत आलु प्याजमा भ्याट लगाएको छ। व्यवसायीहरूले यसको विरोध गरिरहेका बेला अहिले फेरि भारतले नै निर्यातमा कडाई गरेको छ। कालीमाटी तरकारी फलफुल थोक बजार व्यवसाय संस्थाका अध्यक्ष गीता प्रसाद आचार्यले नेपालमा 95% भारतीय प्याजले माग धानिरहेका बेला निर्यातमा कर लगाउँदा पुग्दा महँगीमा पर्ने बताउनु भएको छ। नेपालले गत आर्थिक वर्षमा 6 अर्ब 75 करोड 9,23,000 रुपैयाँ बराबरको प्याज भारतबाट आयात गरेको तथ्याङ्क छ। गत आइतबार साँझ काखोलामा आएको बाढीले क्षति पुर्याएको मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 मा पर्ने धार्मिक स्थल कागबेनीको पुनर्निर्माण थालिएको छ। समयमै सूचना पाएका कारण मानवीय क्षति हुनबाट जोगिएको भए तापनि तिनै जोगिएका स्थानीय निवासीलाई घाँस र बाँसको समस्या भएको छ। घरसहित बन्दोबस्तका सामान खोलाले भगाएपछि समस्यामा परेका कागबेनी निवासीको सहयोगका लागि गण्डकी प्रदेश सरकार विभिन्न दात्री निकाय र मनकारी व्यक्ति जुटिरहेका छन् भने मुस्ताङवासीले विपदमा परेका कागबेनी निवासीको व्यवस्थापन र पुनर्निर्माणमा श्रमदान गरिरहेका छन्। गण्डकी प्रदेश सरकारले बाढी पीडित बनेका नागरिक राहत सामग्री सहित उद्धार उपचार र पुनर्स्थापनाको काम गर्न सुरु गरेको छ। घरबार विहीन भएका कागबेनी निवासीको दैनिकी असहज बनेपछि भत्किएको संरचना व्यवस्थित गर्न मेसिन उपकरण तथा सवारी साधनका लागि प्रदेश सरकारले इन्धन लगायतका सामग्री पठाएर काम गरिरहेको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिङजिन नामगिल गुरुङले बताउनु भएको छ। त्यसैगरी प्रदेश सरकारले टेन्ट त्रिपाल ब्ल्याङ्केट पठाउने, बाढी पहिरो क्षेत्रमा हुन सक्ने खानेपानी आपूर्ति, स्वास्थ्य सेवा, खाद्यान्न आपूर्ति, यातायात व्यवस्थापन, कृषि र पशुजन्य क्षति व्यवस्थापन, भू संरक्षण लगायतका काम गरिरहेको उहाँले बताउनुभयो। कागबेनीको पुनर्निर्माणका लागि मुस्ताङका विभिन्न गाउँ बस्ती क्लब स्थानीय समूह फरक फरक स्थानीय तह जिल्ला समन्वय समिति लगायतले काम गरिरहेको अध्यक्ष गुरुङले जानकारी दिनुभयो। स्थानीय नागरिकसँगै सुरक्षाकर्मी पनि कागबेनी वासीको पुनर्स्थापनाका लागि दैनिक रूपमा खटिरहेका छन्। स्थानीय जनप्रतिनिधि सहित सांसद बसेर बाढी पीडितका लागि गर्न सकिने विकल्पको बारेमा योजना बनाउने र सोही अनुरूप अगाडि बढ्ने काम भइरहेको उहाँले जानकारी दिनुभयो। राहत तथा उद्धारमा आफ्नो तह र तबकाबाट सक्दो सहयोग आर्थिक तथा भौतिक सहयोगका लागि सङ्घ प्रदेश र स्थानीय सरकार मातहतका निकाय लगायत सबै सरकारी तथा गैर सरकारी सङ्घ संस्था देश विदेशमा रहेका नेपालीहरूमा अनुरोध गरिएको जनाइएको छ। यसैबीच मुस्ताङको कागबेनीमा बाढीले पुरिएको 1.5 करोड रुपैयाँभन्दा बढी रकम फेला परेको छ। आइतबार स्थानीय बासिन्दा सुरक्षाकर्मी र ब्याङ्कका कर्मचारीद्वारा भग्नावशेष उत्खनन गर्ने क्रममा त्यो रकम भेटिएको। बाढीले पुरिएको ब्याङ्कको भवन खोतल्दा प्रभु ब्याङ्कको 51,62,226 र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको पनि 1,05,32,964 रुपैयाँ फेला परेको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रमुख एवं प्रहरी नायब उपरीक्षक रविन्द्रनाथ पौडेलले जानकारी दिनुभयो। बाढीले प्रभु ब्याङ्कको भवन नै बगाएको थियो भने नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क भएको घर 2 तलासम्म बाढीसँगै आएको लेदोले भरिएको प्रहरी नायब उपरीक्षक पौडेलको भनाइ छ। एक हप्तापछि आइतबार फेला परेको रकम सुरक्षित नै रहेको उहाँले बताउनु भएको छ। प्रहरी नायब उपरीक्षक पौडेलले भन्नुभयो, गाउँले सुरक्षाकर्मी र ब्याङ्कका कर्मचारीहरूले उत्खनन गर्ने क्रममा पैसा फेला परेको छ। भल्टसँगै पैसा फेला परेको हुँदा पैसा सुरक्षित नै देखियो। ब्याङ्कको भवन छुट्टा छुट्टै थिए, त्यसले गर्दा कुन ब्याङ्कको पैसा हो भन्ने पत्ता लगाउन सहज भयो उहाँको भनाइरहेको छ। नेपालमा 60 वर्ष अघिदेखिको बजेटको बेरुजु फर्स्योट हुन बाँकी रहेको खुलासा भएको छ। कार्यवाहक महालेखा परीक्षक महेश्वर काफ्लेले 2020 सालमा नेपालमा लेखा परीक्षण प्रतिवेदन तयार पार्ने काम सुरु गरेको उल्लेख गर्दै सोही बेलादेखिको बेरुजु फर्स्योट बाँकी रहेको बताउनु भएको छ। आइतबार ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आन्तरिक लेखा परीक्षणमा नै सबै बेरुजु फर्स्योट हुनुपर्नेमा वर्षौंदेखि सो काम नहुनु मुलुकको निम्ति भयावह अवस्था भएको पनि स्मरण गराउनुभयो। महालेखा परीक्षकको कार्यालयले हाल 9 खर्ब बेरुजु देखाएको उल्लेख गर्दै उहाँले वर्षौंदेखिको रहेको समेत बताउनुभयो। कार्यवाहक महालेखा परीक्षक काफ्लेले जिम्मेवार निकायको गैर जिम्मेवारीपूर्ण गतिविधिका कारण मुलुकमा बेरुजुको अवस्था भयावह बन्दै गएको पनि बताउनु भएको छ। कार्यवाहक महालेखा परीक्षक काफ्लेले महालेखा परीक्षकको कार्यालयमा अडिट गर्ने जनशक्तिको अभाव रहेको बताउनुभयो। देशभरका कार्यालयहरूको अडिट गर्नका लागि करिब 400 जति मात्रै जनशक्ति रहेकाले आफूहरूले रिस्क बेसिस अडिटको काम मात्रै गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइरहेको छ। हप्ताको पहिलो दिन शेयर बजार घटेर रातामै भएको छ। शेयर बजार परिसूचक निवेश आइतबार 21.99 अङ्कले घटेर 2011.14 बिन्दुमा झरेको छ। आइतबार सबै समूहको शेयर घटेकोमा होटल, जलविद्युत, बीमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आइतबार कृषि विकास बैंकको डिबेन्चर सबैभन्दा धेरै 10% र अपर साङ्गे जलविद्युत कम्पनीको शेयर 9% ले घटेको छ। समग्रमा बजार रातामै भएको दिन फरवार्ड लघुवित्तको शेयर 4.5% र आरएसडीसी लघुवित्त तथा सानीमा लार्ज क्याप फन्डको शेयर 4% ले बढेको छ। 269 वटा कम्पनीका 44,59,000 किता शेयर किनबेच भएको छ। 43,300 पटक भएको कारोबारमा 1,44,74,00,000 रुपैयाँको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्स कम्पनीको 6,63,00,000 रुपैयाँको शेयर खरिद बिक्री भएको जनाइएको छ।
पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको हाफिजाबाद जिल्लामा आइतबार यात्रुवाहक बस दुर्घटना हुँदा 20 जनाको ज्यान गएको छ। आइतबार यात्रु बसले अर्को सवारी साधनलाई ठक्कर दिँदा लागेको आगोले अन्य 15 जना घाइते भएको जनाइएको छ। फैसलाबाद टोल प्लाजाको राजमार्गमा बिहान इन्धन बोकेको पिकअप भ्यानसँग बस ठोकिएर आगलागी भएको थियो। उद्धारकर्मीहरूले घाइतेलाई उपचारका लागि अस्पताल भर्ना गरेका छन्, जसमा 3 जनाको अवस्था गम्भीर रहेको उल्लेख छ। बसमा करिब 40 जना यात्रु सवार थिए। दुर्घटनाग्रस्त बस दक्षिणी बन्दरगाह सहर कराँचीबाट संघीय राजधानी इस्लामाबाद जाँदै गरेको जनाइएको छ। भारतले अन्तरिक्षमा पठाएको चन्द्रयान 3 आउँदो बुधबार बेलुका 6:04 चन्द्रमामा अवतरण गर्ने भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले एक सूचना मार्फत चन्द्रयान 3 बुधबार बेलुका अवतरण हुने जानकारी गराएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। सकुशल अवतरण भएमा चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्ने पहिलो यान बन्नेछ। चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्ने क्रममा रहेको रुसी यान लुना 25 दुर्घटनामा परेपछि चन्द्रयान 3 लाई पहिलो हुने अवसर आएको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा बरफ र महत्त्वपूर्ण तत्त्वहरू हुन सक्ने वैज्ञानिकहरूले अपेक्षा गरेका छन्। यदि त्यहाँ पानी वा बरफ भएमा भविष्यमा चन्द्रमामा मानव बस्ती बसाल्न सकिने सम्भावना रहने वैज्ञानिकहरूको भनाइ छ। यसअघि अमेरिका, रुस र चीनले मात्रै उपकरण चन्द्रमामा अवतरण गराउन सफल भएका छन्। भारतको यान सफलतापूर्वक चन्द्रमामा अवतरण भएमा भारत चौथो देश बन्नेछ। 4 वर्ष अघि चन्द्रयान 2 चन्द्रमामा अवतरण गर्ने क्रममा दुर्घटना भएपछि त्यसलाई थप परिष्कृत गर्दै भारतले चन्द्रयान 3 बनाएको हो। यसैबीच रुसले चन्द्रमामा पठाएको अन्तरिक्षयान लुना 25 दुर्घटनामा परेको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गराउने पहिलो देश बन्ने लक्ष्यसहित रुसले पठाएको लुना 25 दुर्घटनामा परेको रुसी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मानव रहित यान सोमबार चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्ने क्रममा थियो, तर अवतरण गर्नु अघिको कक्षमा समस्या देखिए लगत्तै लुना 25 सँग सम्पर्क टुटेको रुसी सरकारी अन्तरिक्ष निकाय रोसकोमोसले जनाएको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा बरफ र महत्त्वपूर्ण तत्त्वहरू हुन सक्ने वैज्ञानिकहरूले अपेक्षा गरेका छन्। अहिलेसम्म कुनै पनि देश नपुगेको दक्षिणी ध्रुवमा यतिखेर भारत र रुस बीच प्रतिस्पर्धा चलिरहेको थियो। भारतको चन्द्रयान आउँदो बुधबार अवतरण गर्ने प्रयासमा छ। अस्ट्रेलियाको पूर्वी तटमा दुर्लभ प्रजातिको साउथर्न राइट व्हेलका माउ र बच्चा फेला परेका छन्। न्यू साउथ वेल्स एनएसडब्ल्यू वातावरण र सम्पदा समूहले जानकारी दिएको विवरण अनुसार यो बच्चा जुलाई 25 मा जन्मिएको हो। एनएसडब्ल्यू राष्ट्रिय निकुञ्ज र वन्य जन्तु सेवा एनपीडब्ल्यूएसले जुलाई 27 देखि माउ र बच्चाको जोडीलाई ट्र्याक गर्दै आएको छ। साथै उनीहरूले व्हेलको संरक्षण गर्न र उनीहरूलाई असर पुग्ने काम नगर्न आह्वान समेत गरेको छ। साउथर्न राइट व्हेल एक लोपोन्मुख प्रजाति हो। यस प्रजातिका यस वर्ष 2 वटा मात्रै बच्चा फेला परेका छन्। दक्षिण पूर्वी अस्ट्रेलियामा यसको संख्या 270 भन्दा कम रहेको छ। एनपीडब्ल्यूएसले सबै वाटरक्राफ्टहरू जहाजहरूलाई उक्त व्हेलहरूभन्दा कम्तीमा 300 मिटर टाढाबाट मात्र यात्रा गर्न र ड्रोनहरूलाई 100 मिटर भित्र सबै ठाउँमा निगरानी गर्न निर्देशन गरेको जनाइएको छ। हङकङ र थाइल्यान्डले नेपालमा भएको एसिया अन्डर 20 रग्बी सेभेन्स को उपाधि जितेका छन्। एसिया रग्बीको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा सम्पन्न भएको अन्डर 20 रग्बी सेभेन्समा हङकङले पुरुषमा र थाइल्यान्डले महिलामा उपाधि जितेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा महिलातर्फ सम्पन्न डबल राउन्ड रोबिङ लिगमा स्कोर अन्तरको आधारमा हङकङलाई पछाडि पार्दै उपाधि जितेको हो। 4 राष्ट्र सहभागी लिगमा हङकङ र थाइल्यान्डले समान 16 अङ्क प्राप्त गरेको थियो, तर 13 स्कोर अन्तरमा हङकङलाई पछाडि पार्दै थाइल्यान्ड च्याम्पियन बन्यो। यी दुई बीच पहिलो लिगमा हङकङले 12-7 ले जित्दा दोस्रो लेगमा थाइल्यान्डले 19-12 ले बदला लिन सफल भयो। लेकि अन्तिम खेलमा हङकङले मलेसियामाथि 50-7 को जित रचे पनि उपाधिका लागि पर्याप्त भएन र थाइल्यान्डले विजयी उत्सव मनायो। मलेसिया तेस्रो हुँदा नेपाल पुछारमा रह्यो। पुरुषतर्फ फाइनलमा भने हङकङले मलेसियामाथि 19-14 को जित निकाल्दै उपाधि उचाल्यो। अन्तिम 30 सेकेन्ड बाँकी हुँदा दुवै टोली 14-14 अवस्थामा थिए, तर हङकङले अन्तिम समयमा ट्राई गर्दै जित दर्ता गर्न सफल भएको। त्यस्तै अर्को 5औं स्थानका लागि भएको प्लेअफमा नेपालले उज्बेकिस्तानसँग 22-19 ले हार बेहोर्यो। अन्तिम 20 सेकेन्ड बाँकी छँदासम्म 19-17 को अग्रता जोगाउन नसक्दा नेपालले हार बेहोरेको। प्रतियोगिताको विजेता द्वय हङकङ र थाइल्यान्डलाई एसिया रग्बीका अध्यक्ष कायस अल धलाईले ट्रफी हस्तान्तरण गरेका थिए। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव एवं एसिया रग्बीका कार्यकारी सदस्य टङ्कलाल घिसिङ, नेपाल ओलम्पिक कमिटीका महासचिव नीलेन्द्र राज श्रेष्ठ र नेपाल रग्बी सङ्घका अध्यक्ष दीपक देवकोटाले खेलाडीलाई पदक हस्तान्तरण गरेका थिए। 2 दिने प्रतियोगितामा पुरुषमा 7 टोली लिग कम नकआउटका आधारमा प्रतिस्पर्धा भएको थियो। महिलामा भने 4 टोली बीच डबल लिगमा प्रतियोगिता भएको जनाइएको छ। इंग्ल्यान्डलाई 1-0 गोलले पराजित गर्दै स्पेन महिला विश्वकपको नयाँ विजेता बनेको छ। अस्ट्रेलियामा आइतबार भएको फाइनलमा स्पेनकी कप्तान ओल्गा कार्मोना गार्सियाले निर्णायक गोल गरेकी हुन्। 29औं मिनेटमा कप्तान समेत रहेकी गार्सियाले गरेको गोलमा स्पेन विश्व विजेता बनेको हो। दोस्रो हाफमा स्पेनले पेनाल्टीको मौका पाए पनि अग्रता दुब्बरको मौका सदुपयोग गर्न सकेन। 70औं मिनेटमा जेनिफर हार्मोसोले प्राप्त पेनाल्टी सदुपयोग गर्न सकेनन्। महिला विश्वकप अहिलेसम्म अमेरिकाले 4, जर्मनीले 2 तथा जापान र नर्वेले 1-1 पटक जितेका छन्।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले यहाँहरूलाई हर्मोनको गडबडी भयो भने के हुन्छ, कसरी सन्तुलन बनाउन सकिन्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हर्मोन के हो, यसले शरीरको कार्यप्रणालीलाई कसरी प्रभाव पार्छ, हर्मोनको गडबडी भएमा के हुन्छ, कसरी यसको सन्तुलन कायम राख्न सकिन्छ, शारीरिक स्वास्थ्यका लागि यी प्रश्नहरू निकै जरुरी हुन्छ। हार्मोनले महिला र पुरुष दुवैको शरीरको वृद्धि विकासलाई मात्र प्रभावित गर्दैन, यसले शरीरको सबै प्रणालीको गतिविधिहरूलाई पनि नियन्त्रित गर्ने काम गर्छ। तर जब यी हर्मोनहरू असन्तुलित हुन्छन्, शरीरको कार्यप्रणालीमा गडबडी आउँछ र समस्या सुरु हुन्छ। वास्तवमा हर्मोन भनेको कुनै कोष वा ग्रन्थीद्वारा उत्पादन हुने रसायन हो जसले शरीरको अरू भागमा रहेका कोषहरूलाई प्रभावित पार्छ। शरीरको मेटाबोलिजम र रोग प्रतिरोधी प्रणालीमा हर्मोनको सीधा प्रभाव हुन्छ। हाम्रो शरीरमा कुल 230 किसिमका हर्मोन हुन्छन् जसले शरीरका फरक फरक क्रियाहरूलाई नियन्त्रित गर्छन्। कुनै पनि हर्मोनमा हुने थोरै परिवर्तन पनि मेटाबोलिजमलाई प्रभावित गर्न काफी हुन्छ। यसले एक केमिकल मेसेन्जरले जस्तै एक कोषबाट अर्को कोषसम्म सङ्केत पुर्याउने काम गर्छ। हर्मोन असन्तुलनको कयौं कारणहरू हुन सक्छन्, जस्तै अस्वस्थ जीवनशैली, पोषणको कमी, व्यायाम नगर्ने, गलत खानपान, अत्याधिक तनाव वा उमेर आदि हुन सक्छ। गलत खानपान र नियमित व्यायाम नगर्नाले हर्मोन असन्तुलन हुन्छ। महिला र पुरुष दुवैमा हर्मोन असन्तुलनको फरक फरक प्रभावहरू पर्न सक्छ। जब जीवनशैली र खानपानमा गडबडीका कारण हर्मोनको उत्पादनमा असन्तुलन आउँछ, त्यतिखेर विभिन्न किसिमका बिरामीहरूले घेर्न थाल्छन्। हर्मोन असन्तुलन बारे केवल महिलाहरूलाई मात्रै प्रभावित गर्दैन, यसले पुरुषलाई पनि प्रभावित गर्छ। हर्मोन असन्तुलनको कारण अनुहारमा दागहरू देखिने, शरीरमा धेरै रौँहरू पलाउने, बुढौलीको सङ्केत देखिने, यौन रुचि कम हुने जस्ता समस्या हुन सक्छ। विशेष गरी जब पुरुषमा हर्मोन असन्तुलन हुन्छ, त्यतिखेर उनीहरूमा चिडचिडापन हुने, वीर्य कम उत्पादन हुन्छ, यौन इच्छा कम हुन्छ। तर हर्मोनलाई सन्तुलित गर्न कयौं तरिकाहरू अपनाउन सकिन्छ, जस्तै औषधि, योग, व्यायाम र पौष्टिक आहारको सेवन गर्ने आदि। जीवनशैलीमा परिवर्तन। जीवनशैलीमा सामान्य परिवर्तन गरेर आफ्नो शरीरमा हुने हर्मोन असन्तुलनलाई नियन्त्रित गर्न सक्छन्, जस्तै ताजा सागसब्जीहरू र फलफुलको नियमित सेवन र क्याफिनयुक्त पेयमा कटौती आदि। सोयाबिन र सोयामा आधारित उत्पादनको सेवन कम गर्नुहोस्, किनभने पुरुषहरूमा अतिरिक्त एस्ट्रोजनको मात्रा आवश्यकता हुँदैन। सोयाबिन फाइटोस्ट्रेजिन्सको राम्रो स्रोत मध्ये एक हो। एस्ट्रोजन फाइटोस्ट्रोजिन्सको सेलुलर संरचना समान हुन्छ, त्यसैले पुरुषहरूलाई अतिरिक्त मात्रामा यो प्रोटिन लिन हुँदैन, बरु यसको सट्टा तपाईँ अन्डाको सफा भाग र कम बोसोयुक्त डेरी उत्पादनमा जोड दिन सक्नुहुन्छ। पर्याप्त निन्द्रा लिनुहोस्। रातमा पर्याप्त निन्द्रा शरीरको समग्र स्वास्थ्यका लागि आवश्यक हुन्छ। दैनिक पर्याप्त निन्द्रा लिनाले मस्तिष्क र एड्रिनल ग्रन्थीको माध्यमले हर्मोन सन्तुलित हुन्छ। हर्मोन असन्तुलनको कारण देखिने विभिन्न स्वास्थ्य समस्यालाई कम गर्नका लागि प्रतिदिन 8 घण्टा सुत्ने लक्ष्य बनाउनुपर्छ। अर्को हो व्यायाम गर्नुहोस्। शरीरमा अतिरिक्त मांसपेशीहरू पलाउने र शारीरिक उच्च शक्तिको सम्बन्ध शरीरमा टेस्टोस्टेरोन हर्मोनको उच्च स्तरको कारणले हुन्छ। त्यसैले तपाईँ मांसपेशीहरू दुखाइ वा शरीरलाई कमजोर महसुस गरिरहनु भएको छ भने व्यायाम गरेर यो समस्याबाट मुक्त हुन सकिन्छ। त्यसैले हप्तामा कम्तीमा पनि 4 दिन जमेर व्यायाम गर्नुहोस्। कस्तो र के आहार लिने? नरिवलको तेल खानुहोस्, यसको प्रयोगले शरीरमा हर्मोनको ब्यालेन्स हुन्छ। पानी पिउनुहोस्, यसले शरीर हाइड्रेट हुन्छ र त्यसको स्ट्रेस लेभल पनि कम हुन्छ। ड्राई फ्रुट्समा धेरै प्रोटिन हुन्छ। प्रोटिन डाइट हर्मोनको गडबडीले ग्रस्त पुरुष र महिला दुवैका लागि राम्रो मानिन्छ। साथै हरिया सागसब्जी र गेडागुडी र लसुन खानुहोस्, यिनीहरूमा धेरै कार्बोहाइड्रेट र फाइबर हुन्छ जसले हर्मोन असन्तुलनलाई ठिक गर्छ। मांसाहारी हुनुहुन्छ भने माछा खानुहोस्। आफ्नो आहारमा सी फुड पनि समावेश गर्नुहोस्। टुना फिसमा धेरै ओमेगा 3 फ्याटी एसिड हुन्छ जसले शरीरमा हर्मोनलाई सन्तुलित गर्ने काम गर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई हर्मोन गडबडी भए के हुन सक्छ अथवा सन्तुलन गर्न के गराउनुपर्छ हर्मोन सन्तुलनका लागि भनेर यो हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ। तपाईँलाई आजको यो हेल्थ टिप्स कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला र आफन्तजन र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, फलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। फलफलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।